हामीले त्यही हो, चार दिनको चार पाँच घन्टा चलाउँछौँ भने महिनाको त्यही हो, 250-300 रुपियाँ बढी खाँदैन। एकपल्ट आएपछि डिस्काउन्ट हुन्न भने हुँदैन, सबैमा हुन्छ। मूल्य चाहिँ कति? यसको मूल्य अहिले 25,900 रुपियाँ। 25,900 रुपियाँ। चार घन्टा पाँच घन्टा चलाउनु भयो भने 24 घन्टासम्म यसको चिसो रहिरहने। यसकै कम्पनी भयो नि, यदि 5 स्टारसम्म लाने एकदमै कम खान्छ उसले। यसको कम्पनी 28,900 रुपियाँ। 28,900 रुपियाँ। अनि त्यसमा डिस्काउन्ट पनि हुन्छ, 5% डिस्काउन्ट पनि हुन्छ। क्लासिक नेपाली च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। पछिल्लो समय घरायसी प्रयोजनका लागि प्रयोग हुने सामग्री लगायत विभिन्न ज्ञानवर्धक भिडियोहरू बनाउने क्रम हाम्रो जारी छ। यस्तैमा पछिल्लो समय गर्मी पनि एकदमै बढिरहेको छ, धेरैका घरमा फ्रिजहरू भित्रिनेवाला छन्। धेरैलाई फ्रिज लिन मन छ होला, तर फ्रिजको बारेमा जानकारी नपाउँदा कति पर्छ, कुन कम्पनी कस्तो हुन्छ, कति राम्रो हुन्छ भन्ने कुराहरू जानकारी नभएकोले गर्दा अन्यलमा परिरहनु भएका दर्शकहरूका लागि यो भिडियो एकदमै स्पेसल हुनेछ, किनकि हामीले गर्मीलाई लक्षित गरेर विभिन्न ब्रान्डका फ्रिजहरूको बारेमा जानकारी यो भिडियोमा समेट्ने प्रयास गरेका छौँ। यहीँमा रहेको इलेक्ट्रोनिक पसलहरूमध्येको सबैभन्दा पुरानो र भरपर्दो अनि विश्वासनीय पसल वन्दना इलेक्ट्रोनिक्सका सञ्चालकसँग यहाँ र उहाँसँग रहेका फ्रिजहरूको बारेमा जानकारी लिनेछौँ। अबको क्रममा वन्दना इलेक्ट्रोनिक्सका सञ्चालकसँगको कुराकानीलाई अगाडि जोडौँ। 20 वर्षदेखि इलेक्ट्रोनिक पसल सञ्चालन गरिराख्नु भएको देवी प्रसाद बेलवासीजी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ क्लासिक नेपाली च्यानलमा। थ्याङ्क यू। आज तपाईँको पसलमा हामी आइपुगेका छौँ। यहाँनिर गर्मी झर्दैछ, गर्मीलाई मध्यनजर गरेर फ्रिजको जानकारी चाहिँ हामी दर्शकहरूलाई दिँदैछौँ। तपाईँसँग कुन कुन ब्रान्डको फ्रिजहरू छन्, के छ, कस्तो छ, त्यसको जानकारी दिनलाई तपाईँलाई अनुरोध गर्छौँ। ठिक छ, मसँग भएको अहिले सबभन्दा पुरानो, इन्डियाको सबभन्दा पुरानो, सुरुमा इन्डियाको पुरानो सबभन्दा पुरानो कम्पनी हुलपुल हो। यो हामीले 2055 सालदेखि नै बिक्री गरिरहेको फ्रिज हो। यो यसको टेक्नोलोजिकल अरू अहिले नयाँ आएका फ्रिज एलजी सामसङभन्दा पनि धेरै हाई क्वालिटीको यसको टेक्नोलोजिकल हो। यसमा कम यसका पार्ट्सहरू हेर्नुहुन्छ भने अरू नाम चलेका कम्पनीहरूको भन्दा पनि धेरै नै राम्रो पार्ट्सहरू र क्वालिटी पनि विशेष यो कम्पनीमा छ। लुक्स पनि यसमा धेरै राम्रो छ यो कम्पनी। एउटा अर्को कम्पनी छ हाम्रो, एउटा वाल्टन छ, यो बङ्गलादेशको कम्पनी हो। बङ्गलादेशमा यसको 90% सेलिङ वाल्टन कम्पनीको छ। इलेक्ट्रोनिकमा 90% म्यानुफ्याक्चरिङ यो वाल्टन कम्पनीको छ। यसको फ्रिजदेखि लिएर A to Z सामान इलेक्ट्रोनिक्सको सामान पाउनुहुन्छ। यसको कम्प्रेसरहरूदेखि यसको लाइन पनि यसले कम खाने र कम्प्रेसर पनि आवाज नआउने, एकदमै रेटमा पनि चिप रेट र क्वालिटीमा पनि मेक्सिमम राम्रो क्वालिटीको यसको पाउनुहुन्छ यो क्वालिटीको। यसको चाहिँ अब तपाईँले यो ह्विलपुल देखाउनु भयो पहिला, यसको चाहिँ प्राइसिङ के छ, अनि यो हल्का यसको रेटिङ के छ, विद्युत खपत कतिको के छ? क्वालिटीको हिसाबले रेटमा यसको अलिकति ह्विलपुल भन्दा यसको विज्ञापन भन्दा पनि क्वालिटीको हिसाबले हाई क्वालिटी भएको हुनाले रेटमा पनि अलिकति अरू कम्पनी भन्दा यसको रेट अलिकति हाई छ। यसको डिप फ्रिजहरू अगाडिको त्यो खोलेर देखाइदिनु, यसको डिप पनि ठुलो छ होइन, प्राइस पनि क्वालिटीको हिसाबले प्राइस खासै धेरै होइन।
के छ रेटिङ रेटिङ चाहिँ के छ रेटिङ स्टारले कतिको फरक पार्छ के हुन्छ नै क्वालिटी हिसाबले रेट ठिक छ धेरै राम्रो छ रेट खासै महँगो भन्न मिल्दैन फोर स्टार ठुलो ठुलो फ्रिज हो 215 लिटरको फ्रिज हो 200 ठुलो भएको हुनाले यसको कम्प्रेसर अलिकति हाई ठुलो कम्प्रेसर हालेको हुनाले अलिकति लाइन बढी खाइहाल्छ होइन लाइन ठुलो कम्प्रेसर हुँदा बित्तिकै फोर स्टार यो फोर स्टार छ अब कोही फाइभ स्टार हुन्छ यो फोर स्टार फाइभ स्टारमा फोर स्टारमा कम्प्रेसर ठुलो भएको हुनाले लाइन अलिकति बढी खपत लिन्छ भने फाइभ स्टार यसको वारेन्टी चाहिँ के छ यसको 10 वर्ष कम्प्रेसरको वारेन्टी पाउनुहुन्छ 10 वर्षको यसको वारेन्टी पाउनुहुन्छ 10 वर्षको वारेन्टी कम्प्रेसरमा हजुर अरूमा मेनुफ्याक्चर अरू जति बिग्रे पनि अरू 2 वर्षको यसको वारेन्टी पाउनुहुन्छ हजुर अब अर्को चाहिँ हामी कुन हेर्छौँ अर्को हामीलाई वाल्टन देखाउनुहुन्छ है वाल्टनको बारेमा यो फ्रिजको बारेमा यो भनेको बङ्गलादेशको टप कम्पनी हो यो बङ्गलादेशको 90% इलेक्ट्रोनिक सामानहरू यो वाल्टन कम्पनीबाट उत्पादन छ अहिले बङ्गलादेशमा हेर्नुहुन्छ भने दक्षिण एसिया कम्पनी ठुलो हेर्नुहुन्छ भने दक्षिण एसियाको सबभन्दा ठुलो कम्पनी यही हो दक्षिण एसियाकै कुरा गर्नुहोस् र 100% कभर यसको जति पनि बाहिरी भाग छ सबै हामीले बाहिरबाट हामीले यस्तो लिमिटेसन देख्यौँ भने 100% कभरमा यसको छ अरू जति पनि नाम चलेका कम्पनीभन्दा यसको 100% कभर यही मात्रै कम्पनी हो अहिले हामीले हुन त यसको नाम कम सुनिन्छ नेपालमा तर पनि यसको जतिको क्वालिटी कुनै पनि कम्पनी चाहे हामीले विलपुलमा यसकोभन्दा धेरै पैसा हाले पनि एलजीमा हाल्छौँ स्यामसङ हाले पनि यो बराबर क्वालिटी कुनै पनि पाउनुहुन्न त मेरो विचारमा है जति पनि यसको क्वालिटी देखिन्छ त्यसको बा यसको डी हेर्नुहोस् कति ठुलो छ है स्ट्यान्ड पुरिदिएको छ यो लिटर भन्ने हुन्छ होला नि लिटर भन्ने यो 185 लिटरको क्वालिटी हिसाबले यो साइजको हिसाबले हाइट नापे हुन लिटर मात्रै हुन्छ 150 लिटर भन्छ 150 लिटरको यसमा अब स्ट्यान्ड आएको हुन्छ होइन वारेन्टी ग्यारेन्टी के छ यसको 5 वर्षको वारेन्टी पाउनुहुन्छ 5 वर्षको यसको प्राइस वाल्टनको यो 150 लिटरको यो लिँदाखेरि चाहिँ यसको मूल्य अरू कम्पनीको तुलनामा क्वालिटी धेरै नै चिप्सको यसको प्राइस छ धेरै नै चिप्सको प्राइस हो यसको कति छ यसको उसको अहिले कम्पनीहरूको 28,900 रुपियाँ अनि त्यसमा डिस्काउन्ट पनि हुन्छ 5% डिस्काउन्ट पाउनु अघि हामीले यो विलपुलको हेरेको थियौँ यो चाहिँ के छ यसको चाहिँ यसको 34,600 रुपियाँ त्यसमा डिस्काउन्ट त अब कम्पनीको रेट त्यो हो त्यसमा डिस्काउन्ट अब 5%देखि अब 8%सम्म डिस्काउन्ट हामीले दिने गरेछ यो पसलबाट ल हामीले 2 वटा हेऱ्यौँ अब अर्को कुन देखाउनुहुन्छ अर्को कुन कम्पनीको होटल व्यवसाय गर्न सोच बनाउनु भएको मासु पसल सञ्चालन गर्ने सोच गर्नुभएको उहाँहरूको लागि चाहिँ डिप फ्रिज पनि छ हाइटेक म्याक्सिमम यो तपाईँको मलेसियन कम्पनीको हो मलेसियन यसो टेक्नोलोजिकल छ यसको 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 क्वालिटी पनि धेरै नै राम्रो छ लुक्समा पनि धेरै नै एकदम उच्च स्तरको लुक्समा त्यसपछि लाइन पनि एकदमै कम खपत खाने 5 स्टारको त्यसपछि यसमा चिसो एक्चुअली चिसो भइसकेपछि 24 घन्टासम्म नन स्टप बन्द गरे पनि यसमा चिसो हराउँदैन यसमा यति क्वालिटीको 24 घन्टासम्म एकचोटि चिसो भयो भने हजुरको 4 घन्टा 5 घन्टा चलाउनु भने 24 घन्टासम्म यसको चिसो रहिरहने यसमा यति चिसो बनाउनको लागि 5 घन्टा 4-5 घन्टा चलाउनु पऱ्यो त्यसपछि चाहिँ छोड्यो भने 24 घन्टासम्म फुल्ली अटोमेटिक हो यसको लाइन पनि एकदमै कम यसको 5 स्टार हो तपाईँको हेर्नु न 5 स्टार भने सबभन्दा लाइन इलेक्ट्रोनिकमा सबभन्दा लाइन जुनसुकै कम्पनी भयो नि यदि 5 स्टारसम्म लाइन एकदमै कम खान्छ यसले यसको क्यापेसिटी पनि धेरै नै क्वालिटीको छ र 4 घन्टा 5 घन्टामा फुल चिसो हुन्छ ब्यू क्वालिटी चाहिँ बलियो छ है धेरै नै राम्रो छ यो मलेसियन टेक्नोलोजिकल हो मलेसियन टेक्नोलोजिकल हाइटेकको डिप फ्रिज कति लिटर यो 260 लिटर 260 लिटर यसको प्राइस कति छ 260 लिटर समथिङ लगभग त्यही 37,000-37,000 होला सायद 37,000-37,000 त्यसमा डिस्काउन्ट लेभल छ यदि कसैले चाहिँ मासु पसल सञ्चालन गर्ने सोच बनाउनु भएको छ या होटल व्यवसाय या डेरी हजुर त्यस्तो सञ्चालन गर्ने सोच हुनुहुन्छ भने यो चाहिँ उहाँहरूको लागि बेस्ट अप्सन बेस्ट सबभन्दा अहिले नेपालको बेस्ट कम्पनी यो हाइटेकको डिफिजको बेस्ट यति बेस्ट कुनै पनि कम्पनी छैन अब यहाँ हामीले चाहिँ अर्को देखिरहेछौँ फेरि यो हाइटेककै फ्रिज देखिरहेछौँ यो 2 वटा फ्रिज छ होइन यो चाहिँ हाइटेकको बारेमा यसको भन्नुहोस् मलेसियन टेक्नोलोजिकल हो यसको प्रोडक्सन मलेसिया लगायत इन्डिया लगायत धेरै देशहरूमा यसको प्रोडक्सन नेपाल विश्वको धनी लगभग 100 देशमा यसको प्रोडक्सन छ हरेक यसको कम्प्रेसरदेखि लिएर यसको फेरि बाहिर भएको पनि अरू कम्पनीको जाली हुन्छ नि यसको पुरै सिलबन्दी हुन्छ कि यसको जाली अरू नयाँ नयाँ चलेको कम्पनीभन्दा यसको कमी हुँदैन यसमा धेरै राम्रो छ यसमा
यसको चाहिँ हाइटेकको चाहिँ यो कति लिटरको यो चाहिँ? यो 215 लिटरको यो 215 लिटरको खास अरू कम्पनीको तुलनामा धेरै क्वालिटीको हिसाबले धेरै नै चिप छ यसको रेट। क्वालिटी राम्रो छ, प्राइसमा मूल्यमा चाहिँ सस्तो छ, हाइटेक सस्तो छ, ग्यारेन्टी पनि धेरै राम्रो छ यसको। ग्यारेन्टी कति छ यो फ्रिज? 4 वर्षको ग्यारेन्टी यसको पाउनुहुन्छ, 4 वर्षको कम्प्रेसर फुल ग्यारेन्टी पाउनुहुन्छ। अरू कम्पनीको जस्तो हुँदैन यसको, धेरै राम्रो छ। अनि यसको मूल्य चाहिँ ठ्याक्कै अहिले कति? अहिले 29,900 रुपियाँ। 29,900 रुपियाँ अलाइट। अब यो पछि ओके, अनि अर्को फ्रिज पनि देखिरहेको छौँ, त्यो विलफुलकै होला हजुर? ए अलाइट, डबल डुअरको फ्रिज देखिरहेको छौँ वाल्टनको, एकदमै राम्रो सुइटेबल भन्नुहोस् न, फ्रुटफुल रेस्टुरेन्ट यो एकदमै सुइटेबल। प्रत्येक मासुको कुन किसिमको मासु यसमा राख्न सकिन्छ, यसमा सबै आइटम हुन्छ, पुरै खाना हिसाबले ठुल्ठुलो रेस्टुरेन्टको लागि नयाँ टेक्नोलोजिकलको यो क्वाल्टन भनेपछि विश्व यसमा जति वर्ष अरू कम्पनीको तुलनामा यो कम्पनी कहिले पनि ढुसी लाग्दैन, चाहे 5 दिन राखे पनि मासुमा यसमा ढुसी लाग्दैन। जस्तै अब हामी अरू नाम कमाएका फ्रिजहरूमा ढुसी लाग्ने सम्भावना बढी मात्रामा छ, तर यसमा ढुसी लाग्दैन यसको टेक्नोलोजिकल, जर्मन टेक्नोलोजिकलको यो योमा। यो कति रेटिङ छ यसको चाहिँ? यसको 44,900 रुपियाँ यो डबल डुअरको फ्रिज वाल्टनको चाहिँ 44,900 रुपियाँ, यसमा डिस्काउन्ट लेभल छँदैछ। ल अब अर्को कुन चाहिँ फ्रिज देखाउनुहुन्छ? यो केनिस्टारको ब्रान्ड कस्तो हुन्छ यो भनेको? इन्डियाको भिडियोकोनको एउटा शाखा हो यो, हामीले 2055 सालदेखि नेपालमा बिक्री भइरहेको थियो। पहिले भिडियोकोन नेपालमा आउनुहुन्थ्यो, हामीले यही क्यान्सरबाट नामबाट भिडियोकनको एउटै कम्पनी हो। यसको मूल्य चाहिँ कति? यसको मूल्य अहिले 25,900 रुपियाँ। 25,900 रुपियाँ अब धेरै फ्रिजहरू हेऱ्यौँ हामीले होइन, अब रेटिङ, यो रेटिङको कुरा हुन्छ, यो 5 स्टार रेटिङ 4 स्टार रेटिङमा के हुन्छ, यसमा फरक छ? नै 5 स्टार 4 स्टारमा लाइन कम खप्नु भयो, 4 स्टारभन्दा अलिकति लाइन बढी, त्यसमा मोटरको क्वालिटी हुन्छ, मोटरको अलिकति हाइबी मोटर हुँदा बित्तिकै लाइन बढी खाने भयो, ठुलो फ्रिजमा मोटर ठुलो हुने भयो, त्यो अलिकति ठुलो धेरै लाइन खाने भयो, सानो फ्रिजमा लाइन मोटर कम हुने भयो, सानो हुने भयो, सानो हुँदा बित्तिकै लाइन कम खाने भयो, त्यो 5 स्टार। अनि यो फ्रिजहरूले चाहिँ कति घन्टा चलाउँदा कति खाने हुन्छ, बिजुली खपत गर्ने भन्ने खालको के हुन्छ? त्यस्तो हुन्न, फुल्ली अटोमेटिक फ्रिज हुन् यिनीहरू सबै, अहिले जति पनि आएको फ्रिजहरू सबै अटोमेटिक हो। हामीले त्यही यो 4 दिनको 4-5 घन्टा चलाउँछौँ भने महिनाको त्यही हो, 250-300 रुपियाँ बढी खाँदैन, 250-300 रुपियाँ चाहिँ त्यति चाहिँ निक्लिन्छ। अब हामीलाई चाहिँ तपाईँले सबै खालको ब्रान्ड देखाउनु भयो, अब सबैभन्दा सस्तो सबैभन्दा राम्रो फ्रिज देखाउनुहोस्, कुन चाहिँ सबभन्दा सस्तो राम्रो? त यही नै ठिक छ, यही नै ठिक छ, एकदम बेस्ट कम्पनी, सबभन्दा पुरानो कम्पनी हो, इन्डियाको टप कम्पनी हो यो। यसको मूल्य चाहिँ कति भन्नुभयो? 25,900, डिस्काउन्ट कटाउँदा लगभग 23,000 जति पर्छ, 23,000 जति पर्न आउँछ। अनि अर्को एउटा हामीसँग गाटसको छ, गाटसको त्यो योभन्दा अझ सस्तो हो, यो सानो पनि यसमा बुट्टाहरू पनि छैन, त्यसपछि सादा सिम्पल छ, सिम्पल भएको हुनाले सस्तो पनि। यो दुबईको कम्पनीको हो, यो दुबईको कम्पनी, इन्डियामा यसको ब्रान्च खोलेको हुनाले नयाँ फेरि इन्डियाबाट फेरि यसको सप्लाई आउँछ, राम्रो छ यो कम्पनी। यसको सम्पूर्ण भाग एलजीको पार्सल राखेको हुन्छ, यसको कम्प्रेसरदेखि लिएर सबै भागहरू एलजीको हुन्छ, लाइन 5 स्टार हो, लाइन धेरै नै कम खान्छ, धेरै नै काम खान्छ यसले, लाइन कम खान्छ, ग्यारेन्टी पनि धेरै छ यसको, 5 वर्ष यसको ग्यारेन्टी राखेको छ। ग्यारेन्टी मात्रै हामीले हेर्ने होइन, यसको क्वालिटीमा ध्यान दिनु, ग्यारेन्टी त तपाईँको सामान्य कम्पनीको फ्रिज पनि ग्यारेन्टी तपाईँको 10 वर्ष मिनिमम चल्नै पर्छ भन्ने हुन्छ कि फ्रिजहरूको एज भनेको, 10 वर्षमा कुनै पनि फ्रिज बिग्रिन हुन भन्छु मैले त, यदि 10 वर्षसम्म चाहिँ चल्नै पर्छ। हामीले विभिन्न खालको ब्रान्डको फ्रिजहरू देखाइसकेका छौँ होइन, अब उहाँहरूले हेर्नुहुन्छ, फ्रिजको बारेमा जानकारी पनि पाउनुहुन्छ, अब तपाईँकोमा आएर लिन खोज्नुभयो भने अब के कस्तो रहन्छ डिस्काउन्ट लेभलदेखि लिएर? सबैमा हुन्छ हाम्रो फर्ममा आएपछि डिस्काउन्ट हुन्न भन्ने हुँदैन, सबैमा हुन्छ, तर उहाँको प्राइस कतिकोसम्मको लिने होइन, अब चिप्सको लिने कि अलि हाई प्राइसको लिने कि कम प्राइसको लिने, हाई पावरको प्राइसको लिनुहुन्छ भने विलफुल ठिक छ, वाल्टन ठिक छ है, अब अलिक सस्तो ठिक्कको लिनुहुन्छ भने क्यान्सर पुरानो क्यान्सरमा किन कम प्राइस भयो भन्दाखेरि यसको हाई प्रोडक्सनै हाई छ, प्रोडक्सन हाई छ, उसले मार्जिनै कम खाएर व्यापार गर्ने भएको हुनाले यसको प्राइस एकदमै कम भएको। अब तपाईँहरूले फ्रिज बेचिराख्नुहुन्छ, तपाईँहरूले चाहिँ किन्दाखेरि चाहिँ कुन चाहिँ फ्रिज किन्दाखेरि बेस्ट हुन्छ भनेर रिकमेन्ड गर्ने हुन्छ नि एउटा, यो किन्दाखेरि चाहिँ तपाईँहरूलाई ठिक हुन्छ है, जस्तो सबैले एकदम महँगो किन्न त सक्नुहुन्न, तर ठिक्क प्राइस पनि ठिकैको, अनि त्यसपछि
क्वालिटी पनि राम्रो होस् भन्ने हुन्छ इच्छा, त्यस्तो खालको चाहिँ कुन चाहिँ कम्पनी हुन्छ? त्यसको राम्रो छ, केन्सर ल्याब पनि ठिक छ, अब केन्सर पनि ठिक छ, पुरानो कम्पनी हो, इन्डियाको टप कम्पनी हो है। त्यसपछि उतापट्टि हो यो के अरे गार्टसको पनि पुरानै कम्पनी हो, दुबईको कम्पनी, यो पनि लाइन कम खान्छ, प्राइस कम प्राइस छ, सामान्य परिवारले पनि घरमा ठिक छ, फ्रिज अहिले हालौँ त भन्नलाई ठिक एकदमै राम्रो छ, यो गार्टसको पनि राम्रो छ। अब अलिकति पैसा धेरै हालौँ सो, किन भनेपछि वाल्टन भनेको दक्षिण एसियाकै टप कम्पनी हो, अरू हामीले हुलबुल हुलबुल पुरानो कम्पनी हुलबुल भन्छौँ, यो पनि ठिक छ, तर तुलना गर्नु छ भने अझै यो ठुलो कम्पनी हो नि, नभए त भएको होइन नि। यसमा तपाईँको फुल 100% कभर, यसको 100% कभर कुनै पनि यहाँले जति पनि नाम कमाएको, अहिले नाम त तोक्नु नमिल्ने यसमा होइन, तर नाम कमाएको फ्रिजको तुलनामा यो अझै राम्रो छ, यो हजुर चाहिँ राम्रो छ। अनि यदि कसैले चाहनुहुन्छ, किन्न चाहनुहुन्छ भने लमही नगरपालिका वार्ड नम्बर 5 वन्दना इलेक्ट्रोनिक्समा आउनुहोस्, हामीले फुल ग्यारेन्टीका साथ, ग्यारेन्टी प्लस डिस्काउन्ट 10% डिस्काउन्ट साथ हामीले दिन्छौँ, 10% फुल कम्पनी रेटमा 10% हामीले डिस्काउन्ट दिएर अहिले बिक्री वितरण भइरहेको छ। हजुर, डी फ्रिज किन्नुहोस्, चाहे फ्रिज किन्नुहोस्, चाहे एलइडी टिभीहरू किन्नुहोस्, हामीले 10% डिस्काउन्ट अहिले दिएका छौँ दिइरहेको छौँ। लसँग कुरा गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू।